नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। कोभिड-19 का कारण विश्व नै 6 महिना यता लकडाउनको अवस्थामा रहनु परेका कारण समग्र विश्वको अर्थतन्त्र यति बेला धराशयी बन्दै गएको छ र नेपाललाई पनि कोभिड-19 को महामारीले नछुने कुरै भएन। तर यही बीचमा नेपालले नयाँ आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्यो र बजेट पछाडि केन्द्रीय बैंकले मौद्रिक नीति पनि सार्वजनिक गरेको छ र यो महामारीलाई सम्बोधन गर्ने गरी मौद्रिक नीति आइरहेको प्रतिक्रियाहरू पनि आइरहेका छन्। आफ्नो जीवनको लामो समय राष्ट्र बैंकमै बिताएका गभर्नर महाप्रसाद अधिकारीको पहिलो मौद्रिक नीतिमा त्यस्तो जादु के छ जसका कारण आम निजी व्यवसायीहरू यसको खुलेर प्रशंसा गरिरहेका छन्। मौद्रिक नीति जसले बजेटको आय व्ययलाई सन्तुलित गर्ने काम गर्छ। बजेट आउँदाखेरि त्यति उत्साहित नभएको निजी क्षेत्र मौद्रिक नीति पछाडि भने निकै उत्साहित देखिन्छ र यो मौद्रिक नीतिले आम मान्छे जो गरी खाने वर्ग छ, किसान वर्ग र बिहान बेलुका काम गरेर गरी खाने वर्गका लागि चाहिँ मौद्रिक नीति कति मैत्रीपूर्ण छ त। आज हामी यो मौद्रिक नीतिका विभिन्न आयाम बारेमा छलफल गर्दैछौँ र यसका लागि आज मसँग हुनुहुन्छ अर्थशास्त्र विषयका सहप्राध्यापक अर्थशास्त्री डाक्टर रघुवीर बिष्ट। नमस्कार डाक्टर साहब, स्वागत छ कार्यक्रम यहाँलाई। अब सरकारको नीति तथा कार्यक्रम पछाडि बजेट आयो। बजेट पछाडि त्यो बजेटको जुन आय व्ययको हिसाबलाई सन्तुलित गराउनको लागि केन्द्रीय बैंकले मौद्रिक नीति पनि ल्याएको छ। त्यो बजेट आउँदाखेरि निजी क्षेत्र त्यति उत्साहित देखिँदैन थियो, मिश्रित प्रतिक्रिया आएका थिए। तर यो मौद्रिक नीति पछाडि हेर्ने हो भने सरसर्ती के देखिन्छ भने धेरै व्यवसायीहरूले यसको खुलेर प्रशंसा गरेका छन्। यसले चाहिँ हाम्रो यो जुन महामारीका कारण चाहिँ धराशयी बनेको अर्थतन्त्रलाई केही प्राण दिएको छ, यो एउटा ओखतीकै रूपमा आएको छ भन्नेसम्मका प्रतिक्रियाहरू आएका छन्। वास्तवमा यो ओखतीका रूपमा एउटा बुटीका रूपमै आएको देख्नुहुन्छ यहाँले यो पछिल्लो मौद्रिक नीति? स्वाभाविक रूपमा यसमा यसो छ, यो मौद्रिक नीतिले चाहिँ बजेटलाई चिनेको छ र साथसाथमा चाहिँ कोभिड-19 लाई पनि चिन्ने र सम्बोधन गर्ने प्रयास गरेको छ। र हाम्रो देश मात्रै त्यस्तो देश हो जसले अर्थतन्त्रमा जुन चाहिँ नोक्सानी भयो कोभिड-19 ले, प्रत्येक दिन तपाईको हेर्नुभयो भने 10 अरब भन्दा बढी चाहिँ नोक्सानी छ। अहिले हिसाब गर्दाखेरि 15 खरबको हाराहारीमा चाहिँ नोक्सानी भएको अवस्था छ। त्यो चाहिँ बन्द हुँदा, काम रोजगारी गुम्दा, यी तमाम कुराले 38 खरबको चाहिँ हाम्रो अर्थतन्त्रमा 15 खरब भने करिब 20-30% चाहिँ तपाईँको त्यो नोक्सानी छ। यसले गर्दाखेरि सरकारले बजेटमा जुन तरिकाले राहत र पुनरुत्थानका कार्यक्रमहरू र त्यो पुनर्स्थापनाका कार्यक्रमहरू ल्याउनु पर्ने थियो, बजेट एकदमै मौन रूपमा र त्यसमा चाहिँ थोरै मात्रामा राजस्व नीतिले चाहिँ सम्बोधन गरेर, जस्तै घरेलु तथा साना उद्योगहरूलाई चाहिँ कर छुट दिने, समय चाहिँ बढिदिने, जुन चाहिँ करका जुन समयको चाहिँ समस्याहरू थियो त्यो सम्बोधन भएको एकदमै सम्बोधन गरेको अवस्था थियो। तर त्यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो अर्थतन्त्रलाई जोगाउन र संरक्षण गर्नको लागि जुन स्थिरता प्रदान गर्नुपर्ने हो, त्यसलाई चाहिँ पुनरुत्थान गर्नुपर्ने हो, त्यो कार्यक्रमहरू त्यसमा थिएन र त्यसमा बोलेको मात्रै थियो। किन करिब चाहिँ 1.5-2 खरब हाराहारीको चाहिँ हामी कोष बनाउँछौँ र त्यो कुराहरू। अब यसले मौद्रिक नीति चाहिँ 6 महिनापछि आयो, ढिला आयो, त्यसले कुनै राहत दिएन, न जनतालाई दियो न तपाईँको चाहिँ उद्योग व्यवसाय र हाम्रो व्यवसाय गर्ने मान्छेलाई दियो। त्यसले गर्दाखेरि उहाँहरू थोरै चाहिँ खुसी हुनु, तर उहाँहरूको कुराहरू सम्बोधन भएको थियो, खुसी चाहिँ थियो। तर यसमा के छ भन्दाखेरि हाम्रो अहिलेको अर्थतन्त्रमा चाहिँ जुन व्यवसायहरूको अवस्था के छ भन्दाखेरि केही चाहिँ कति प्रतिशत होला त्यो अध्ययनको विषय होला, धेरै ध्वस्त भएको अवस्था छ। अहिले सौर ज्योतिको कुरा सुन्ने हो भने तपाईँको 20% भन्दा बढी चाहिँ ध्वस्त भएको अवस्थालाई कुरा गर्ने, त्यसपछि गएर ध्वस्त भएको तपाईँले त्यसलाई चाहिँ पुनर्स्थापना या पुनर्संरचना गरेर पुनर्स्थापना गर्न र सञ्चालन गर्न सक्ने दोस्रो खालको थियो। तेस्रो कुरा तपाईँको चाहिँ पुनर्संरचना र रिफाइनेन्सिङ मात्रै चाहिँ गरेर तपाईँको चलाउन सक्ने थियो र कुनै तत्कालीन चलाउन सक्ने अवस्था। 4वटा वर्गको हिसाबमा हाम्रो अर्थव्यवस्था
व्यवसायमा चाहिँ जुन व्यवसायमा उद्योग व्यवसाय छ त्यो हिसाबले कोभिडले आक्रान्त गरेको अवस्था थियो। अर्को कुरा के थियो, कोभिड-19लाई जुन तरिकाले सम्बोधन गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने त्यो पनि गरेन, लामो भएर गयो। लकडाउनले गर्दाखेरि तपाईँको जिरो मोबिलिटी र जिरो इकोनोमिक एक्टिभिटिज भएको अवस्था थियो, जसले गर्दाखेरि बेरोजगारी बढेको अवस्था थियो, उत्पादन जिरो अवस्थामा थियो, व्यापार चाहिँ जिरो अवस्थामा थियो। त्यो सबै चिजले गर्दाखेरि अर्थतन्त्र एकदमै ढुजा परेको र यो चाहिँ ब्याङ्क्रप्सी हुने सिचुएसनमा देखिएको। अनि त्यसलाई सम्बोधन गर्न अहिले यसले के गरेको छ भने चारवटा वर्ग त भयो नि। अब यसले चाहिँ पुनर्कर्जाको व्यवस्था र चाहिँ तपाईँको कर्जाको चाहिँ रिसेड्युल तालिकीकरण र त्यसपछि गएर सहुलियत दरका चाहिँ कर्जाहरू चाहिँ उपलब्ध गराउने र साथमा त्यसको लागि चाहिँ तरलता व्यवस्था गर्ने, उहाँहरूको सबैभन्दा खुसीको पक्ष पुनर्कर्जा हो र जसमा चाहिँ जुन चाहिँ कोष खडा गरेको छ त्यसले 5 पल्टभन्दा बढी चाहिँ दिन सकिने त्यो भएकोले गर्दाखेरि उहाँहरूको 2.5 खरब रुपियाँको पैसा अर्थ चाहिँ तन्त्रमा चाहिँ आउँछ र जसका कारणले त्यो पनि तपाईँको चाहिँ कम ब्याज दर, सहुलियत ब्याज दरमा, र जसका कारणले गर्दाखेरि उहाँहरूले चाहिँ जुन चाहिँ लागत खर्च छ श्रमिकहरूको ज्याला भए र तपाईँको चाहिँ कुनै चाहिँ अपरेटिङ कस्टहरू चाहिँ अन्य अपरेटिङ कस्टहरूलाई म्यानेजमेन्ट गर्न सहज हुन्छ र पुनरुत्थान चाहिँ गर्न सकिन्छ भन्ने हिसाबले सबै व्यापारी व्यवसायहरू खुसी भएको र साथमा उहाँहरूले दिएको 40 बुँदे चाहिँ जुन चाहिँ एजेन्डा नेपाल राष्ट्र बैङ्कलाई दिएको छ त्यसको 75% चाहिँ सम्बोधन भएको छ। त्यसले यसो भन्दा तपाईँ हुनुहुन्छ एकातिर चाहिँ तपाईँको लबी जुन गरेको छ यो चाहिँ हाम्रो व्यापार व्यवसायको चाहिँ कपी पेस्ट चाहिँ मौद्रिक नीति भनेपछि निजी व्यवसायीको इन्ट्रेस्टहरू चाहिँ त्यहाँ समेटिएको छ। र ठिक छ, यहाँले कुरा गर्नुभयो 2 खर्ब रुपैयाँ चाहिँ बजारमा आउँछ, त्यसले केही तरलता हुन्छ र त्यो 2 खर्ब रुपैयाँ हामीले सस्तो ब्याजमा चाहिँ चलाउन पाउने भयौँ भन्ने उहाँहरूको अपेक्षा र त्यो पैसाको कारणले पनि उहाँहरूले खुसी व्यक्त गर्नुभएको होला। ठिक छ, यो यहाँको तर्क। कर्जाको अब तपाईँको चाहिँ अहिले त तरलताको समस्या हो नि त, क्यास चाहिँ ब्यालेन्स क्यास चाहिँ फ्लो नहुने भएपछि तपाईले सञ्चालन गर्न सक्नुहुन्छ। तर अब यो जुन तरलताको कुरा आइरहँदाखेरि बजारमा पैसा चाहिँ जति पनि आउने तर त्यो पैसा अनुसारको माग डिमान्ड चाहिँ सिर्जना गर्न सकेन, तसर्थ यो नीति तथा कार्यक्रम चाहिँ अथवा यो मौद्रिक नीति चाहिँ कानुनी कतै जटिलताहरू छन् पनि भनिराख्या। यसो छ, वित्तीय बजार कतिको हुन्छ? वित्तीय बजारमा मागको त समस्या नै भएन नि। वित्तीय बजारमा जो व्यापार व्यवसायी छ तिनीहरू नै मागकर्ता हो जनता भन्दा पनि, अनि तिनीहरूले नै तपाईँको अल्पकालीन र चाहिँ दीर्घकालीन लगानी र ठुला साना परियोजनामा लगानी गर्ने चाहिँ उहाँहरू नै हो। तर अहिलेको कोभिड-19 को जुन आक्रान्त छ यो कहिलेसम्म जान्छ भन्ने कुरा साह्रै प्रश्न चिन्ह र गहकिलो प्रश्न छ। हामीले बलजफ्ती गरिरहेका छौँ र हामीले त्यो कोभिड-19 लाई पनि जित्ने चाहिँ मानसिक र शारीरिक रूपमा जित्ने प्रयास गरिरहेका छौँ, तर त्यसलाई सम्बोधन हामी गरिरहेका छैनौँ। र कति डाक्टरहरूको कुराहरू सुन्ने हो भने अन्डर रिपोर्टको अवस्था छ, यसले गर्दाखेरि अझ जोखिम बढ्ने सम्भावना छ। र यदि तपाईँ अमेरिकाको क्यालिफोर्नियाको कुरा गर्नुहोस् या अस्ट्रेलियाको कुरा गर्नु, सेकेन्ड वेभ चाहिँ फर्किरहेको अवस्था छ र त्यसले गर्दाखेरि यहाँ पनि भन्न नसके। त्यसले गर्दा यो मौद्रिक नीतिको चाहिँ सफलता असफलता र कार्यान्वयन चाहिँ र त्यसमा जोडिन्छ। मैले जोड्न खोजेको पनि कुरा के हो भने जस्तो तरलता बजारमा प्रशस्त भयो, नगद प्रशस्त भयो, अब जोखिम पनि सँगसँगै छ भनेपछि त्यो लगानी सुरक्षित हुन सकेन भने त्यस पछाडिका अप्ठ्याराहरू पनि त हुन्छ स्वाभाविक रूपमा। त्यसो भएर माग चाहिँ त्यहाँ चाहिँ हुने अवस्था गाह्रो छ। र अर्को कुरा तपाईँको चाहिँ प्रायः जस्तो हाम्रो आन्तरिक बजार र चाहिँ निर्यात गर्नको लागि हामीले उत्पादन गर्ने हो। अब उत्पादन तपाईँको चाहिँ हामी केमा निर्भर छौँ भन्दाखेरि भारतसँग निर्भर छौँ। हामी हो चीनसँग हामी बाटो खोल्दैछौँ या अरू राष्ट्रसँग, तर 65% चाहिँ व्यापार हामी उहीसँग गर्दैछौँ। र त्यो अवस्थामा अहिले राजनीतिक चाहिँ अर्थ राजनीतिको चाहिँ वातावरण र कूटनीतिको वातावरण कस्तो छ भन्दाखेरि नेपाल भारतको सम्बन्ध चाहिँ चिसिएको अवस्था छ। हामी एक आपसमा चाहिँ द्वन्द्वको चाहिँ अवस्था सृजना गर्दैछौँ। यो मौद्रिक नीति एउटा पाटो हो, तर त्यो सँगसँगै तपाईँको चाहिँ अर्थ राजनीति पनि आदर्शवादी र त्यो चाहिँ एकदमै व्यवस्थित र सन्तुलित हुनु जरुरी देखिन्छ र वे फरवर्ड लुकिङ हुनुपर्छ। त्यो पाटो चाहिँ र कोभिड-19 लाई सम्बोधन गर्ने हिसाबको पाटो छैन। त्यसले गर्दाखेरि त्यो गोलमाल भयो भने यो मौद्रिक नीतिको कार्यान्वयन पनि गोलमाल हुन्छ। र अर्को पाटो तपाईँको चाहिँ साथसाथमा इन्भेस्टमेन्ट लगानीको एउटा पाटोको मागको कुरा, दोस्रो कुरा चाहिँ डिपोजिटको सेभिङको कुरा छ नि त।
जनता बेरोजगार 70 लाखभन्दा बढी मान्छे चाहिँ बेरोजगार भएको अवस्था छ र जनता चाहिँ गाउँ फर्किरहेको अवस्था छ। जुन कृषिले तपाईँको उत्पादन र उब्जाउ दिँदैन त्यसमै अलमलेर आफ्नो जीविका निर्वाह गर्नको लागि बाटो खोजिरहेको अवसर खोजिरहेको अवस्था छ र त्यो अवस्थामा त्यसले चाहिँ डिपोजिट या चाहिँ बचत गरेर तपाईँको चाहिँ खर्चयोग्य आए त उसको बढी हुनेवाला छैन र उसले चाहिँ बैंकमा राखेर त्यो चाहिँ जुन तरिकाको वातावरण छ त्यसलाई पुँजी निर्माणको लागि सहयोग कतिको गर्छ गर्दैन भन्ने कुरा साह्रै महत्त्वपूर्ण छ। यहाँ चाहिँ तरलता चाहिँ 85 जस्तै हाम्रो अहिले 80% भएको चाहिँ क्यास डिपोजिट रेसियोलाई उनीहरूले 85% गरे 5% गरेको छ। त्यसले गर्दा पनि 3-4 खरब रुपियाँ तपाईँको हुन्छ र सरकारले बोलेको अनुसार चाहिँ यदि गर्यो भने त्यो पार्ट। तर एउटा चाहिँ महत्त्वपूर्ण पाटो के छ भन्दाखेरि नेपाल र यो मौद्रिक नीतिले हाम्रो चाहिँ निजी बैंकहरूलाई र कमर्सियल यो वाणिज्य बैंकहरूलाई तपाईहरु पनि ऋण उठाउनुस् भनेर जिम्मा दिएको छ। अब कोभिड-19 को यस्तो संकटमा त्यो सम्भावना कतिको हुन्छ भन्ने कुरा साह्रै महत्त्वपूर्ण पाटो छ। ओके, जस्तो यहाँले भन्नुभयो कि 70 लाखको हाराहारीमा नेपाली जनता बेरोजगार भइरहँदाखेरि उसले चाहिँ अवसर खोज्नको लागि गाउँमा खेतीपातीमा गइरहेको अवस्थामा सरकारले पनि त्यसलाई सम्बोधन गर्नको लागि अथवा यो मौद्रिक नीतिले पनि सम्बोधन गर्नको लागि हरेक बैंकले चाहिँ मिनिमम 15% चाहिँ कृषिमा लगानी गर्नुपर्छ भन्ने जुन बाध्यात्मक नियम ल्याएको छ, त्यो नियमले त्यो वर्ग लाभान्वित हुने देख्नुहुन्न तपाईँ? यसो यो कुरा नौलो होइन नि त, फेरि योभन्दा अगाडि 10% थियो, होइन 15% नै थियो। अगाडिको तपाईँले चाहिँ मौद्रिक नीतिलाई हेर्नुभयो भने त्यहाँ तपाईँले चाहिँ यही 15% पाउनुहुन्छ। निजी क्षेत्रले तपाईँको नेपाल राष्ट्र बैंकलाई धुरुधुरु रोआएको अवस्था थियो। तर भने पनि कृषिमा लगानी त्यो पर्सेन्टसम्म पुगेको थिएन। होइन, एउटा चाहिँ जुन चाहिँ अब व्यवसाय गर्छु र गर्ने मान्छेहरूले ठुला व्यवसायहरू छ, ठुला लगानीकर्ताहरूले त्यो पहुँच भयो होला। तर जुन वर्ग चाहिँ गाउँमा छ र कर्णालीमा छ या चाहिँ तराईमा छ र जहाँ चाहिँ बैंकको पहुँच छैन त्यहाँ कसरी सम्भव हुन्छ, त्यो एउटा चाहिँ साह्रै सोच्नु। अर्को कुरा, सबै चाहिँ ब्रान्चहरूले तपाईँको दिने प्रोभिजन राम्रो हो, तर हाम्रो चाहिँ जुन असन्तुलन अवस्था छ जनसङ्ख्याको हिसाबमा कृषिमा चाहिँ निर्भर भएका र बेरोजगार भएका र वैदेशिक रोजगारमा भएको असन्तुलन जुन चाहिँ प्रादेशिक हिसाबको संरचना छ त्यसमा चाहिँ त्यो सन्तुलन तरिकाको हामीले चाहिँ गर्दाखेरि सम्बोधन हुन सक्ने अवस्था हुँदैन र कर्णालीको जनताले त्यो सुविधा र सहुलियत चाहिँ पाउन सक्ने अवस्था गाह्रो छ। जसले गर्दाखेरि जसले शक्ति छ, जोसँग पावर छ, जसले लबिङ गर्न सक्छ, जो चाहिँ तपाईँको बैंकमा कागजपत्र मिलाउन सक्छ, ती मान्छेहरूको पहुँच चाहिँ यसमा पुग्ने अवस्था हुन्छ। हो, एकदमै राम्रो छ, तर आवश्यकता भएको ठाउँमा यो नपुग्ने अवस्था। डाक्टर साहब, ठिक छ, यो विगतका इतिहासले पनि देखाएको छ जसरी चाहिँ विगतमा पनि बैंकहरूलाई चाहिँ कृषि क्षेत्रमा लगानी गर्न बाध्य बनाइएको थियो र त्यो लगानी पनि उनीहरूले कागजपत्र मिलाएर, मैले अघि पनि भने कागजपत्र मिलाएर जो लक्षित वर्गले पाउनुपर्ने त्यो लक्षित साँच्चीकै किसानले नपाएर अरू नै वर्गले पाएको अवस्था पनि थियो। र यो मौद्रिक नीतिले सँगसँगै अलिकति गरिब र विपन्न वर्गहरूलाई चाहिँ जुन 7 लाख रुपियाँसम्मको ऋण दिने एउटा सीमा थियो, त्यो सीमालाई बढाएर 15 लाख पुर्याएको छ। अनि कृषिमा पनि 15% चाहिँ लगानी गर्नैपर्छ भन्ने किसिमको बाध्यात्मक नियम ल्याएको छ। भनेपछि त्यो नियमले अथवा यो नीति तथा कार्यक्रमले देखेको यो जुन मौद्रिक नीतिले देखेको जुन उद्देश्य छ, त्यो उद्देश्यले चाहिँ आम मान्छे जस्तो हामी जस्तो भुइँ मान्छेले गर्व गर्नुपर्ने, खुसी हुनुपर्ने अझै पनि अवस्था छैन। होइन, त्यो अवसर त भइहाल्यो, तर त्यो अवसरको जुन तरिकाको चाहिँ पहुँच हुन्छ, अहिले तपाईँले हेर्नुभयो भने कृषि या चाहिँ बैंकले अहिले एउटा चाहिँ मौद्रिक नीतिको वित्तीय बजारमा मुख्य चाहिँ तपाईँको हर्ताकर्ता भने बैंकिङ क्षेत्र हो र त्यो चाहिँ एउटा चाहिँ आपूर्तिको हिसाबले हुने हो। अर्को कुरा, मागको हिसाबमा व्यापार व्यवसाय जुन ठुला उद्योग व्यवसायहरू छन् र त्यसपछि गएर जनता हो नि त। जनताको पक्षमा कुरा गर्दाखेरि जुन जसको पहुँच छ त्यसले चाहिँ सहज पाउन सक्ने सम्भावना होला, जसको कोल्याट्रल छ। तर केही कुराहरू प्रोसिड्युरल र विधिका कुराहरूले गर्दाखेरि जुन चाहिँ हाम्रा भोका नाङ्गा जनताहरू जुन चाहिँ दुःख गरेका र गरिब छ र जसले केही गर्न चाहन्छ र कृषकहरू छन्, तिनीहरूको चाहिँ गाह्रो अवस्था चाहिँ सिर्जना भएको अवस्था छ। किन भन्दाखेरि तपाईँलाई एउटा यसमा एउटा अर्को कुरा पनि छ, कृषि बैंकलाई लिड बैंक भनेर घोषणा गरेको अवस्था छ, पहिलादेखि थियो हेर्नुहोस्। तर त्यही कृषि बैंकको ऋणमा तपाईँले कर्जाको प्रतिशतलाई हेर्नुभयो भने अरू बैंकको भन्दा इन्ट्रेस्ट रेट हाई छ।
या महत्त्वपूर्ण पाटो त्यसो छ। त्यसले गर्दाखेरि व्यवहारिक पक्षलाई र वस्तुनिष्ठ भएर हामी कतिको कुरा गरिरहेका छौँ र त्यसलाई कतिको लागू गर्छौँ भन्ने कुरा साह्रै महत्त्वपूर्ण छ। त्यो चिजलाई हामीले सुदृढीकरण गर्न, त्यो भने चाहिँ नि बजारको अवस्थाले काम, वित्तीय बजारलाई तपाईँले कतिको खुल्ला गर्नुहुन्छ भन्ने कुरा हो। अहिले तपाईँले मौद्रिक नीतिमा हेर्नुभयो भने यो चाहिँ नि मौद्रिक नीति खुल्ला बजारलाई चाहिँ नि व्याख्या गर्दैन, यसले तपाईँको समर्थन पनि गर्दैन, यसले नियन्त्रित चाहिँ नि वित्तीय बजारलाई समर्थन गर्छ। यदि अहिले तपाईँको तथ्याङ्कले देखाउँछ नि यो हाम्रो चाहिँ नि वित्तीय बैङ्कहरूमा तरलता छ भने इन्ट्रेस्ट रेट घट्नुपर्छ नि त, घटेको छ। किन भन्दाखेरि माग र चाहिँ आपूर्तिको बीचमा जुन तरिकाको अवस्था छ त्यसले त निर्णय गर्नु पाउनुपर्छ नि। तर तपाईँले हेर्नुभयो भने त्यो एकदमै स्थिर भएर बसेको अवस्था पाउन सकिन्छ। त्यसले गर्दाखेरि नेपाल राष्ट्र बैङ्कले नियन्त्रित नगरिकन, अनुगमन नेपाल राष्ट्र बैङ्कले नियमन र लाई प्रभावकारिता गरेर यो बजारलाई छोडिदियो भने अन्त चाहिँ तपाईँको चाहिँ त्यसको माग र आपूर्तिको बीचको सामञ्जस्यताले गर्दा जुन तरिकाको चाहिँ ब्याज दर घटबड हुन्छ त्यसले चाहिँ हाम्रो चाहिँ पहुँच नपुगेका जनताहरूलाई कति पहुँच पुग्यो या पुगेन भन्ने कुरा थाहा हुन्छ। यो पनि तपाईँको प्रतिवेदन चाहिँ नि हाम्रो अवस्था स्पष्ट छैन। यदि कृषि क्षेत्रलाई तपाईँले हेर्नुभयो भने यसको मान्यतालाई तपाईँले पढ्नुभयो भने रमाइलो छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले के भन्छ भन्दाखेरि विकासशील र विकासशील राष्ट्रहरूको आर्थिक वृद्धि दर चाहिँ 1% हुन्छ भनेर भन्छ। हामी यो मौद्रिक नीतिले बजेटमा जे राखेको छ 7% हुन्छ भन्ने पहिलो मान्यता राखेको छ। लङ्गोडो घोडा या चाहिँ बिरामी परेको मान्छे उठेर दौडिन्छ भनेर कसरी सम्भव, तपाईँले सम्बोधन केही गरिराख्नु भएको छैन। त्यो चिजले कसरी आशा गर्ने हेर्नुहोस् त। भनेको एउटा चाहिँ एकदम उच्च मनोबल र उच्च आकांक्षा र उच्च चाहिँ सकारात्मक भावले एउटा मान्यता त्यसमा टेकेको छ। भन्न खोजे अन्तर्राष्ट्रिय जुन चाहिँ प्रक्षेपण गरेको छ त्यसको विरुद्धमा या त्यसको प्रभाव कोभिड-19 को पर्छ। अनि अर्को कुरा दोस्रोमा कृषि क्षेत्रकै कुरा गर्दाखेरि मनसुन राम्रो भएमा, श्रमिकहरू थपिएमा र त्यसपछि गएर तपाईँको चाहिँ कृषि कर्जा विस्तार भएमा हाम्रो कृषि क्षेत्र विस्तार हुन्छ र त्यसपछिको कोभिड-19 चाहिँ चाँडोभन्दा चाँडो चाहिँ समाधान भयो भने हाम्रो उद्योग र सेवा क्षेत्र पनि विस्तार हुन्छ भन्ने मान्यता राखेको छ। यो चाहिँ अन्योलताको एकदमै हाइपोथेटिकल कुराहरूमा छ। र तेस्रो कुरामा चाहिँ बैंकिङ प्रणालीमा चाहिँ पर्याप्त तरलता भएमा र त्यसपछि गएर तपाईँको आन्तरिक उत्पादन र अभिवृद्धिहरू चाहिँ भएमा यो सबै चिज के छ भन्दाखेरि तपाईको चाहिँ उच्च मनोआकांक्षा, सकारात्मक भाव र आत्मबलको आधारमा। तर त्यो भने त वस्तुनिष्ठ हुनु भएन नि त। कोभिड-19 लाई तपाईले चिन्नु पो भयो त। कोभिड-19 ले कति असर गरेको छ अर्थतन्त्रमा, तपाईले यसको चाहिँ भेउ त छैन यसमा। भनेपछि यो मौद्रिक नीतिले नेपालको कर्पोरेट लेभललाई मात्रै बढी राहत दिन खोजेको हो? त्यसले त स्वाभाविक होइन। अर्थतन्त्र त्यसैमा निर्भर छ। 80% चाहिँ तपाईको निजी क्षेत्र छ, त्यसलाई हामीले संरक्षण गर्नुपर्छ र तिनीहरूलाई तपाईको चाहिँ यो किन भन्दा अब सबै देशहरुमा तर सँगसँगै जुन हाम्रो चाहिँ आयातमुखी व्यापार छ नि, यो आयातमुखी व्यापारलाई घटाउनको लागि त अन्तिममा त हामीले गर्ने भनेको नै उत्पादनमा जोड्नै हो। र उत्पादन भनेको अहिले तत्कालै हामीले गर्न सक्ने सम्भव भनेको सागसब्जी, कृषि नै हो हैन? हो, अब यो कृषिलाई थोरै अलिकति पुल नगरेसम्म हाम्रो आयातमुखी बजार फेरि घट्दैन। अहिले पनि हामी दैनिक झन्डै 3 अर्ब व्यापार घाटामा छौँ भनेर भनिराखेको अवस्था छ दैनिक हैन? तसर्थ यो उत्पादनलाई जोड दिनको लागि यो मौद्रिक नीतिले कति सहजता होइन कार्यक्रम ल्याएको छ, सम्बोधन कर्जाको मार्फतबाट तपाईको सम्बोधन, तर त्यसले पुग्दैन क्या। मुख्य कुरा कस्तो छ भन्दाखेरि हामीसँग 4वटा चिजहरू महत्त्वपूर्ण पाटो छ। एउटा कोभिड-19 सँग सम्बन्धित र हाम्रो चाहिँ सामाजिक सुरक्षाको विषयमा जुन चाहिँ 3 करोड जनता कोभिड-19 ले असर गरेको चिजलाई हामी 1 बोरा चामल र 1 केजी चाहिँ तपाईको दाल दिएर 10 जना मान्छेले फेसबुकमा फोटो अपलोड गरेर त्यो हुँदैन। क्यास तपाईले चाहिँ उनीहरूलाई नगद चाहिँ जुन तरिकाले नगद चाहिँ वितरण गर्न सकेको भए धनीलाई कम होला, मध्यमवर्गीयलाई कम होला, तर गरिबलाई बढी गर्न सकेको भए बजार चाहिँ हाम्रो बलियो हुन्थ्यो। र त्यो बजार बलियो भएपछि हाम्रो कृषि क्षेत्र भयो र अरू क्षेत्रलाई पुनरुत्थानको लागि वातावरण तयारी गर्थ्यो। त्यो अवस्था भएन, हामीले केही पनि गरेनौँ। हामीले जनतालाई चाहिँ किन भन्दाखेरि एउटा भ्रमित रूपमा
लेभलमा कुरा गऱ्यौँ र केही कुराहरू चाहिँ गरे जस्तो गऱ्यौँ, तर अहिले त्यो कारणले गर्दाखेरि कोभिड-19 को जुन सङ्क्रमण छ काठमाडौँ केन्द्रित भएर नेपाल अधिराज्य भएर फैलिएको अवस्था हाम्रो सामुन्ने छ। र दोस्रो कुरा के छ भन्दाखेरि त्यो सँगसँगै तपाईँको चाहिँ जुन चाहिँ वित्तीय चाहिँ तपाईँको राजस्व नीतिलाई तपाईँले बजेटलाई हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने मलमा कर बढाएको छ र त्यसपछि गएर बिउ बिजनमा कर बढाएको छ। अब के हुन्छ हेर्नुहोस् न, मौद्रिक नीतिमा तपाईँले कर्जालाई अवसर दिनुभएको छ, तर तपाईँ उता कर लागत बढ्ने भयो। कृषकलाई त जुन चाहिँ यदि हामीसँग चाहिँ मलहरू या चाहिँ उसलाई चाहिने जुन आवश्यकता कुराहरू पुर्याइदिन सक्यो भने नै त्यसले चाहिँ ठुलो मात्रामा उत्पादन र उत्पादकत्व वृद्धि गर्नलाई सहयोग पुर्याउने हो नि त। अब तपाईँको यहाँ चाहिँ दुई बिचमा चाहिँ एक आपसमा बाँझिने अवस्था सृजना भएको अवस्था देखिन्छ, त्यसले गर्दाखेरि त्यो सुधार भएको देखिँदैन त्यो। अनि अर्को कुरा तपाईँको यसमा चाहिँ तेस्रो कुरा के छ भन्दाखेरि नियमन छैन क्या। हामी इमान्दार छैनौँ, हामी चरित्रहीन र नैतिकहीन भएका छौँ। हामी पैसाको लागि जे पनि गर्ने बोल्न त बोल्छौँ, राम्रो कुरा बोल्छौँ, तर त्यो चिज चाहिँ व्यवहारिक रूपमा लागू भएको अवस्था हुँदैन। लागू भयो भने पनि बिचमा बस्ने जुन बिचौलिया छ त्यो तपाईँको चाहिँ त्यसले फाइदा लिएको र त्यो जसले गर्दाखेरि जो कृषकहरू छ चाहिँ उनीहरूले यसको फाइदा लिएको पाइँदैन। तपाईँले त्यसको एउटा कुरा चाहिँ जस्तै कृषि मन्त्रालयकै चाहिँ इम्प्याक्ट प्रोग्राम यो तपाईँको चाहिँ कृषि सुदृढीकरण र आधुनिकीकरण कार्यक्रम थियो, तपाईँले हेर्नुभयो र त्यसको तथ्याङ्क प्याक्टलाई तपाईँको तथ्याङ्कलाई हेर्नुभयो भने तपाईँले चाहिँ त्यहाँ बिचौलियाले जसले कृषि एउटा तपाईँले यहाँ चाहिँ गोदावरी साइडमा छ त्यहाँ करिब चाहिँ 100 रोपनीभन्दा बढी जग्गा लिएको छ, त्यसको मुख्य प्रयोजन भनेको कृषि गरेका छैन, त्यसको चाहिँ अनुदान लिनको लागि त्यहाँ चाहिँ जग्गा लिजमा राखेर गरेको पाइन्छ। त्यसले गर्दाखेरि प्रधानमन्त्रीको चाहिँ अहिलेकोमा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको रूपमा राखेको त्यो हिसाबको बिचमा बिचौलियाले हाम्रो कृषकसम्म त्यसलाई पुग्न दिँदैन। त्यो कारणले गर्दाखेरि हामीले त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा साह्रै चुनौतीको विषय छ। र अहिले तपाईँले हेर्नु भने पार्टीले कृषकको चाहिँ तपाईँको चाहिँ महासङ्घ र सङ्घ बनाएर राजनीति गरेर हुन्छ भने उनीहरूको चाहिने जुन सहकारीको आधारमा हुन्छ या त्यो चाहिँ जुन चाहिँ उनीहरूको सङ्घ सङ्गठनहरू जुन जसले चाहिँ बजारसँग सप्लाई चेनका कुरा भए मार्केटसँग लिङ्केजका कुरा भए त्यसलाई सम्बोधन गर्न उनीहरू तत्परताका साथ गर्न सकियो भने यो सम्बोधन हुने सम्भावना। तर अहिले एउटा कुरा यसमा छ, यो मौद्रिक नीतिले सहकारीलाई चिन्या छ तर उपकरणमा कहीँ पनि सहकारीलाई चिन्दैन। हेर्नुहोस् भन्न खोजे त्यो सहकारीसँग चाहिँ कृषकहरू जोडिया छ र गरिब चाहिँ निमुखा गाउँमा बसेका मान्छे जोडिया छ, त्यसलाई यसमा चाहिँ कहीँ पनि पुनर्कर्जाको या सहुलियत कर्जाको या कुनै पनि कर्जाको यसमा चाहिँ उसलाई चाहिँ सदुपयोग र परिचालन गरेको पाइन्छ। भनेपछि जस्तो बजेटले जुन एउटा सपना देखेको हुन्छ अथवा जुन एउटा लक्ष्य राखेको हुन्छ र त्यो लक्ष्यलाई सहजीकरण गर्नको लागि मौद्रिक नीति केन्द्रीय ब्याङ्कले ल्याउने गर्छ, सामान्यतः नियम यही हो होइन? भनेपछि त्यो बजेटलाई सहजीकरण गर्ने किसिमको मौद्रिक नीति भएन यहाँको विचारमा एकदम छोटोमा त्यसलाई सहयोगी गर्ने हिसाब। ल त्यसो हो भने मौद्रिक नीतिले अर्को सपना पनि के देखेको छ भने यो मूल्य वृद्धि 7% भन्दा माथि नजाने भनिराखेको सन्दर्भमा यो कतिको चुनौती देख्नुहुन्छ यहाँ? तपाईँले 7% भने चाहिँ सानो मूल्य वृद्धि सम्झिनु भएको छ, ठुलो मूल्य वृद्धि हो। यो मूल्य वृद्धि हुन्छ भन्ने कुरा अर्थशास्त्रमा चाहिँ तपाईँको 2-3% को मात्रै मूल्य वृद्धिलाई चाहिँ तपाईँ गुड इकोनोमिस्ट, गुड पोलिसी मेकर र गुड तपाईँको इन्स्टिट्युसनल लिडरको रूपमा हुन्छ। हामी तपाईँको 7% मा छोडेर अनि तपाईँ कराइराख्नु भएको छ। अनि गरिबको अवस्था के छ, जो मान्छे 50% भन्दा मान्छे चाहिँ लेबर श्रमको चाहिँ आयमा चाहिँ आधारित बाँचेको छ, त्यसपछि कृषकहरू छ, ती मान्छेले रोजगारी चाहिँ गुमाएको अवस्था छ। तपाईँले कहीँ नगदको हिसाबमा स्टिमुलस प्याकेज पनि दिनुभएको छैन, आर्थिक चाहिँ प्याकेज पनि जनताको लागि 3 करोड जनतालाई दिनुभएको छैन र त्यो अवस्थामा त्यो मान्छेलाई अझ मूल्य वृद्धि भइदियो भने के हुन्छ भन्नुहोस् न। भनेपछि यो 7%ले के देखिरहेको छ त? के देखाइरहेको छ? यसले के देखाउँछ? अझै मूल्य वृद्धि हुन्छ र जनजीवन झन् समस्याग्रस्त हुन्छ भन्ने कुरा। नेपाल राष्ट्र बैंकले लिएको चाहिँ एभरेज चाहिँ मूल्य वृद्धि भन्दा त बजारमा त डबल डिजिटको मूल्य वृद्धि छ। त्यसले तपाईँले चाहिँ जुन तरिकाको चाहिँ यसले हाम्रो चाहिँ प्याकेजहरू आर्थिक वृद्धि दर भन्छौँ या चाहिँ रियल इन्ट्रेस्टका कुरा भन्छौँ, त्यसमा चाहिँ
फाइदा पाउने चिज चाहिँ कम हुन्छ जसले मूल्य वृद्धिले गर्दा। अनि अर्को कुरा व्यवसाय र चाहिँ उद्योग व्यवसाय लगानीकर्ताहरूलाई नाफामा चाहिँ असन्तुलन हुने या चाहिँ अन्योलता आउने कारणले गर्दाखेरि तपाईँको उनीहरूले लगानी कम गर्ने प्रयास कि लागत खर्च बढ्ने अवस्था हुन्छ। आय वितरणमा तपाईँको असन्तुलन बढाउने हुन्छ र गरिब मान्छेलाई चाहिँ ठुलो समस्या एक दिनको चाहिँ दाल भात डुकु चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्न नै गाह्रो हुने सिचुएसन क्रिएट हुन्छ। ओके, अन्तिममा छौँ हामी। जस्तो यो मौद्रिक नीतिलाई मैले अघि पनि भने, धेरैचोटि दोहोऱ्याएँ पनि, निजी क्षेत्रले एकदमै मुक्त कण्ठले प्रशंसा गरेर उत्साहित भइरहँदाखेरि एउटा आम मान्छे, गरी खाने वर्ग जो चाहिँ श्रम गरेर चाहिँ बाँचिराखेको छ, उसलाई चाहिँ यो श्रम, यो पछिल्लो मौद्रिक नीतिले के सम्बोधन गरेको छ, उसले खुसी हुनुपर्ने आधार के छ र उसलाई अप्ठ्यारा पर्ने सम्भावनाहरू के छन्? छोटो यसमा दुईवटा कुरा छ। जो चाहिँ रोजगारमा छन्, जसले जस्तै तपाईँको कान्तिपुर भए, अरू छ जसले चाहिँ श्रमिक आधारमा चाहिँ काम गरेका मान्छेहरूलाई निकाले। अहिले चाहिँ कतिवटा उद्योगहरूले पैसा दिन सकेको छैन, कम पैसा दियो, रिफाइनेन्सिङ भयो र तपाईँको उद्योग व्यवसाय पनि इमान्दार भयो भने उसलाई रोजगारीमा फिर्ता बोलाउने र उसको चाहिँ तलबलाई चाहिँ उपलब्ध गराउन सक्ने एउटा चाहिँ सकारात्मक पक्ष यो पाटो छ। तर त्यसमा चाहिँ व्यवसाय कतिको इमान्दार हुन्छ भन्ने कुरा महत्त्वपूर्ण पाटो हो। र दोस्रो पाटो के छ भन्दाखेरि यसमा चाहिँ श्रमिकको लागि कर्जा र सहुलियत कर्जाहरूले यसले के भन्छ भन्दाखेरि सरकारले चाहिँ अर्थ राजनीतिको हिसाबमा केही पनि गरेन, बजेटको हिसाबमा पनि केही पनि। यसले के गर्छ भन्दाखेरि तपाईँ कर्जा लिनुहोस्, उद्योग व्यवसाय गर्नुहोस्, रोजगार हुनुहोस्, त्यसपछि गएर तपाईँको जीविकोपार्जन गर्नुहोस् भन्ने कुराहरू गर्छ। अब त्यो कतिको व्यवहार हुन्छ या हुँदैन भन्ने कुरा, किन भन्दाखेरि हामीले सर्टिफिकेट राखेर बजेटले ल्याएको कार्यक्रम, तपाईँको कुनै पनि चाहिँ डिग्रीको सर्टिफिकेट राखेर कुनै व्यवसाय गर्छु भनेर लोन दिन्छु भनेर सरकारले प्रतिबद्ध गरेका थियो। त्यसपछि गएर त्यो लोनको चाहिँ हावा फुस्किएको थियो, व्यवहारिक कार्यान्वयन हुन सकेको अवस्था थिएन। त्यसपछि गएर कोभिड एउटा थप चाहिँ के छ भन्दाखेरि यसले सेयर बजारलाई चिन्यो, यसले रियल एस्टेट बिजनेसलाई चिन्यो, यसले तपाईँको चाहिँ उद्योग व्यवसाय र व्यापारलाई चिनेको छ। तर अटोमोबाइललाई चिनिने हैन, अटोमोबाइल चाहिँ लाई पनि अनप्रोडक्टिभ सेक्टरको रूपमा लिन्छ। त्यसले गर्दाखेरि अब यहाँ कतिको त्यो वर्ग चाहिँ अलिकति बेखुसी थियो। ल, अन्तिममा छौँ हामी। अनि त्यसबाट त्यो भएकोले गर्दाखेरि यसले छुन चाहिँ सबैलाई छुन गएको। तर अब हेर्नुपर्ने कतिको इमान्दारी त हाम्रो चाहिँ नेपाल राष्ट्र बैङ्कको सबैभन्दा कमजोरी रहेको अनुगमन हो र त्यो चाहिँ नियमन हो। त्यो नियमन यसले कतिको गर्छ र कार्यान्वयन गर्ने क्रममा यदि कसैले ब्याङ्किङ सेक्टरले यो मौद्रिक नीतिले जुन फ्रेमवर्क बनाएको छ त्यो अनुसार गरेन भने कतिको यसले चाहिँ सजाय दिन्छ या नसिहत दिन्छ भन्ने कुरा हेर्न बाँकी छ। त्यसको आधारमा मात्रै यो चाहिँ मौद्रिक नीति चाहिँ कार्यान्वयन हुन्छ। अर्को कुरा चाहिँ कोभिड-19 कतिको लामो जान्छ र त्यसलाई हामी कसरी सम्बोधन गर्छौँ र भन्ने कुरा पनि महत्त्वपूर्ण छ। यदि लामो गयो र भने हामी त फेरि यो सेकेन्ड वेभ नेपालमा पनि फर्कियो भने हामीले यो जुन परिकल्पना र जुन दृष्टिकोण र उच्च आशा र मनोकांक्षा र यो महत्त्वकांक्षालाई सोचेका छौँ त्यो चिजहरू चाहिँ नि एकदमै हामीले चाहिँ नि सकारात्मक रूपमा नपाउने अवस्था र वस्तुनिष्ठ नहुने अवस्था चाहिँ देख्ने अवस्था हुन सक्छ। हजुर, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, सरोकार संवादमा आज हामीले केन्द्रीय ब्याङ्कले हालै सार्वजनिक गरेको मौद्रिक नीति कस्तो हो र त्यो मौद्रिक नीतिमा धेरै वर्गले खुसी व्यक्त गरिरहँदाखेरि मौद्रिक नीतिले भुइँ मान्छेलाई चाहिँ कसरी छोएको छ, कसरी सम्बोधन गर्न खोजेको छ, यी र यस्तै विषयमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो अर्थशास्त्र विषयका सहप्राध्यापक, एकजना अर्थशास्त्री डाक्टर रघुवीर बिष्ट। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।